नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। विपस्सना भावना गर्ने सर्रालो उपासक उपासिकाहरूलाई म सुनन्द महास्तवीरको मङ्गल कामना छ। यस सिद्धार्थ विश्वविद्यालयको कार्यालय शाक्य सिंह विहारमा प्रतिपत्ति धर्म देशना तथा छलफल कार्यक्रम गर्दै आएकोमा आज 10औं पटक भयो। आजको विषय हो विपस्सना भाग घ भङ्गानुपस्सना ज्ञान निर्देश, अर्थात भङ्गलाई हेर्ने ज्ञानको विश्लेषण, ज्ञानको व्याख्यान। गत धर्मदेशनामा मैले उदय बयानुपस्सना ज्ञानको व्याख्यान गरेँ। त्यसमा अन्ततिर आएर मैले भनेको थिएँ व्यय धम्ममेव उपज्जति व्ययनञ्च उपन्नञ्च व्ययं उप्येति, अर्थात व्यय धर्म नै उत्पन्न हुन्छ, उत्पन्न भएको व्यय हुन्छ। व्यय भनेको नाश हुने, क्षय हुने। अरू सजिलो भाषामा भन्नुपर्दाखेरि मर्ने स्वभावको मानिस अथवा मर्ने स्वभावको प्राणी नै जन्म हुन्छ, जन्म भएको मर्छ। अनि जुनसुकै चिज पदार्थ पनि अब त्यो विनाश हुने मात्रै उत्पन्न हुन्छ, उत्पन्न भइसकेपछि विनाश हुन्छ। अनि यसरी हेर्ने योगीलाई, यी लक्षणहरूलाई जान्ने योगीलाई उत्पत्ति विनाश अर्थात उदय व्ययलाई हेर्ने ज्ञान प्राप्त हुन्छ। अनि तरुण विपस्सना ज्ञान प्राप्त हुन्छ। उदय व्ययलाई चाहिँ हेर्ने तरुण विपस्सना ज्ञान प्राप्त हुन्छ। जुन ज्ञान प्राप्त हुनाले त्यस व्यक्तिलाई आरब्ध विपस्सक भनिन्छ, अर्थात नयाँ विपस्सक, विपस्सना भावना गर्नेमा त्यो नयाँ अथवा चाहिँ स्थापित भएको नयाँ व्यक्ति भन्नु पर्यो। अनि अब त्यसैलाई चाहिँ फेरि फेरि हेर्ने अनि फेरि फेरि विचार गर्ने, मनन गर्ने, चिन्तन गर्ने, अनि त्यसलाई चाहिँ अनित्य दुःख अनात्मा भनी रूप अरूप धर्महरूलाई हेर्ने। यहाँ कुनै कुनै शब्द गाह्रो हुन सक्छ। केलाई अनित्य दुःख अनात्मा भनेर हेर्ने? सबै थोक, विशेष गरी त शरीर र मनलाई नि अनित्य दुःख अनात्मा भनेर हेर्ने हो। अनि साथसाथै अरू जे जति छ त्यो सबै अनित्य दुःख अनात्मा हुन्। अनि यसरी मनन गरेर रूप अरूप धर्मलाई हेर्ने, यो पनि गाह्रो शब्द हो। रूप भनेको यहाँ चाहिँ अब शरीर भनेर सम्झे पनि हुन्छ। त्यस्तै बाहिरको
आकार प्रकार भएको सबै थोक बाहिरको चिज पदार्थ पनि रूप नै भयो। अनि अरूप भनेको मन हो, त्यस्तै बाहिरको अदृश्य केही चिज पनि त्यो पनि अरूप हो। यसरी अनित्य दुःख अनात्मा भनी रूप अरूप धर्मलाई हेर्ने, विशेष गरी शरीर मनलाई हेर्ने, जाँच्ने, सोच्ने गर्दा गर्दै उसको ज्ञान तीक्ष्ण भएर बहिरहन्छ, प्रवर्तित हुन्छ। संस्कारहरू छिट्टै स्पष्ट रूपमा देखा परिरहन्छ। अनि जब उसको संस्कार, यहाँ चाहिँ एउटा गाह्रो शब्द संस्कार हो। संस्कार भनेको अब मैले चाहिँ सतिपत्थान भावनाको व्याख्यान गर्दाखेरि त्यहाँ चाहिँ व्याख्यान गरिसकेको छु, तर भए तापनि यसले अलिकति केही शब्द भए तापनि यहाँ बताउन चाहन्छु, यहाँहरूलाई सजिलो होस् भन्नुको लागि। संस्कार भनेको मन, शरीर अनि मन र शरीरमा हुने गतिविधि सबै संस्कार हो। त्यस्तै संस्कार भनेको मन, शरीर, सारा विश्व ब्रह्मानन्द सबै संस्कार हो। अनि त्यसमा भएको गतिविधिहरू, त्यसमा भएको चिज पदार्थहरू सबै संस्कार हो। अब कसरी बुझ्ने त? अनि त्यसकारण जे जति छन् ती सबै संस्कार हुन्। अनि संस्कारको स्वभाव कारण हुँदाखेरि उत्पन्न हुने, फेरि विनाश हुने, जम्मा हुन आउने, फेरि लोप हुने, त्यो स्वभावको जेसुकै चिज पनि संस्कार हो। अब सजिलो भाषामा भन्दाखेरि हाम्रो शरीर मन अनि शरीर मनमा भएको गतिविधिहरू त्यो चाहिँ संस्कार हो। अनि अब विपश्यना भावना यो शरीर मनलाई चाहिँ अनित्य दुःख अनात्माको दृष्टिले हेर्दै जाँच्दै मनन गर्दाखेरि त्यो चाहिँ ज्ञान, एकातिर ज्ञान तीक्ष्ण भएर आउँछ अनि प्रवर्तित हुन्छ। प्रवर्तित मतलब बहिरहन्छ, अथवा चाहिँ त्यो हावा बहेको जस्तो बहिन्छ, सञ्चालन हुन्छ। अनि अर्कोतिर त्यो संस्कार शरीर मन जुनमा चाहिँ हामीले चाहिँ ध्यान त्यो फोकस गरेको हो, केन्द्रित गरेको हो, त्यो संस्कारहरू पनि देखा पर्ने हुन्छ। अनि त्यसरी ज्ञान तीक्ष्ण भएर प्रवर्तित हुँदा अनि संस्कारहरू छिट्टै प्रष्ट रूपमा देखा परिरहँदा त्यस योगीको ध्यान उत्पत्ति स्थिति मतलब बुढ्याइ हो। अनि प्रवृत्ति सञ्चालन अनि निमित्तमा जान्दैन। अब साधारण रूपमा कुरा गर्दाखेरि अब उत्पत्ति र विनाश हुन्छ, जेसुकै चिज पनि उत्पत्ति र विनाश हुन्छ। अनि यहाँ भदन्त बुद्ध घोषाचार्यले आजको मैले चाहिँ धर्मदेशना एउटा त पटिसंहितामग्ग पालीको आधार लिएको छु, अर्को सधम्म पकासिनी पटिसंहितामग्ग अठकथा, अर्को विशुद्धि मग्गो, अर्को विशुद्धि मग्ग महाटीकाको सहयोगबाट यहाँ चाहिँ व्याख्यान गरिरहेको छ। अनि साधारणत मानिसले बुझ्नु सक्ने उत्पत्ति हुन्छ, जेसुकै चिज पनि उत्पत्ति हुन्छ अनि विनाश हुन्छ।
अब त्यो उत्पत्ति र विनाशलाई भदन्त बुद्ध घोषाचार्यले मसिनो रूपमा व्याख्यान गर्नुभएको छ अनि बुझ्नुलाई गाह्रो हुन्छ। मसिनो अब तर्कानुकूल पनि छ। जस्तै उत्पत्ति एक तह भयो अनि विनाश अर्को तह भयो। अब यो दुई तहलाई उहाँले चाहिँ 8 तह बनाउनु भएको छ। उत्पत्ति अनि स्थितिको मतलब बुढ्याए शिखर पुर्याए भयो। अर्को प्रवृत्ति मतलब त्यो गएको सञ्चालन भएको भयो। अर्को निमित्त भनेको जेसुकै त्यो संस्कारहरूको चाहिँ त्यहाँ देखा पर्ने हुन्छ, लक्षण हुन्छ, त्यो चाहिँ निमित्त हो। उहाँले चाहिँ यो 4वटालाई चाहिँ उत्पत्तिको व्याख्यानको सँगै राख्नु भएको छ। अनि अब जब योगीको ज्ञान तीक्ष्ण भएर आउँछ, संस्कार प्रष्टसँग देखा परिरहन्छ, त्यो योगीको ध्यान यी 4 तहमा जाँदैन अनि उसले चाहिँ त्यसले चाहिँ नागेर गएर अनि विनाशमा चाहिँ उसको ध्यान चाहिँ आकर्षित भइराखेको हुन्छ। अनि विनाशलाई पनि भदन्त बुद्ध घोषाचार्यले 4 तहमा व्याख्यान गर्नुभएको छ। एउटा क्षय भनेको पनि विनाश नै हो। अनि व्यय त्यो खर्च हुनु, लोप हुनु। अनि भेद भनेको फुट्नु हो, विनाश हुनु नै हो। अनि निरोध भनेको समाप्त हुनु हो। अनि अब यो 4 तहमा चाहिँ उहाँले चाहिँ यो विनाशको व्याख्यान चाहिँ यो 4 तहमा राख्नु भएको छ। अनि अब ज्ञान तीक्ष्ण भएपछि, संस्कार प्रष्टसँग देखा परेपछि त्यो योगीको ध्यान त्यो उत्पत्तिमा नगइकन केवल क्षय व्यय भेद निरोधमा मात्रै उसको स्मृति ठहर्छ अथवा स्मृति स्थिर हुन्छ, त्यसैमा मात्रै। अब सजिलो भाषामा भन्नुपर्दाखेरि अब पहिलाको धर्मदेशनामा हामीले चाहिँ उत्पत्ति र विनाशको व्याख्यान गऱ्यौँ। अब यहाँ आएर त्यो उत्पत्तिलाई चाहिँ कसरी छोड्ने हुन्छ त? उत्पत्ति नभइकन त विनाश चाहिँ हुँदैन, होइन? तर चाहिँ उत्पत्ति आफ्नो स्वभावले भइरहन्छ। त्यो योगीको ध्यान आकर्षण हुने मात्रै अब उत्पत्तिमा नगइकन विनाशमा मात्रै जान्छ। किन त भन्दाखेरि एउटा त उसको ज्ञान छिपेर आएको तीखो भएको हुन्छ, अर्को संस्कारहरू छिट्टै स्पष्ट रूपमा देखा परिरहन्छ। अनि त्यसो हुँदाखेरि उसले चाहिँ त्यो उत्पत्तिलाई चाहिँ नागेर गएर अब उत्पत्ति भइराखेको होला, तर चाहिँ उसको ध्यान झुकाउ चाहिँ निरोध क्षय व्यय भेद निरोधमा मात्रै उसको ध्यान चाहिँ केन्द्रित भइरहन्छ। अनि यसरी उत्पन्न भएर यसरी संस्कार निरोध हुन्छ भने अब हेर्दै यस ठाउँमा त्यो हेर्दै त्यो हेरेको बेलामा अनि उसलाई चाहिँ भङ्गानुपस्सना विपस्सना ज्ञान चाहिँ लाभ हुन्छ। भङ्गानुपस्सना भनेको भङ्ग भनेको विनाश हो, अनुपस्सना भनेको हेर्ने हो, ज्ञान हो। अनि विनाशलाई मात्रै हेर्ने विपस्सना ज्ञान चाहिँ लाभ हुन्छ। अब यहाँदेखि त्यो उत्पत्तिलाई चाहिँ इग्नोर गरेको, व्यवस्था गरेको भयो अनि उसको ज्ञान तिखो भएको हुनाले एउटै त्यो विनाशमा मात्रै हेरिरहने हुन्छ। अनि उसलाई भङ्गानुपस्सना नामक विपस्सना ज्ञान अब प्राप्त हुन्छ, लाभ हुन्छ। अब यस सम्बन्धी, यो ज्ञान सम्बन्धी भनिएको छ, कसरी आरम्भलाई विचार गरेर जानेर भङ्गलाई हेर्ने प्रज्ञा विपस्सना ज्ञान हो भनेर यहाँ चाहिँ प्रश्न उठाएको छ यो व्याख्यान गर्नुको लागि। अब म यो दोहोरो गर्छु। कसरी आरम्भलाई विचार गरेर वा जानेर भङ्गलाई हेर्ने प्रज्ञा
विपස්සना ज्ञान हो भनेर चाहिँ सोध्नु भएको छ। अनि अब यसको व्याख्यान तल दिएको छ, तर चाहिँ फेरि पनि म यहाँ चाहिँ गाह्रो एउटा शब्द पहिला चाहिँ व्याख्यान भइसकेको भएर पनि फेरि अलिकति व्याख्यान गर्न चाहन्छु। आरम्भन, आरम्भन भनेको आधार हो, मनले समात्ने, मनले ग्रहण गर्ने चिज पदार्थ जेसुकै पनि आरम्भन हो। संस्कृति भाषामा यसलाई चाहिँ आलम्बन भन्ने चलन छ। पालीमा चाहिँ आरम्भन हो, यो चाहिँ आश्रय हो, आधार हो। अब हामीले अब घरि हेऱ्यौँ भनेदेखि हाम्रो मनको आरम्भन घरि भयो। हामीले चाहिँ यो ग्लासलाई हेऱ्यौँ भनेदेखि मनको आरम्भन ग्लास भयो। जे चिजलाई चाहिँ हेऱ्यो त्यो चाहिँ त्यो मनले चाहिँ ग्रहण गरेको चिज पदार्थ त्यो चाहिँ आरम्भन भयो। अब यो आरम्भनलाई चाहिँ कसरी आरम्भनलाई जानेर अथवा चाहिँ विचार गरेर भङ्गलाई हेर्ने प्रज्ञा ज्ञान हो भनेर सोधेको छ। अब आरम्भनलाई हेरिसकेपछि त्यसमा चाहिँ केही न केही परिवर्तन भएको, विनाश भएको देख्छ। अनि त्यसलाई नै त्यो विनाशलाई नै भङ्ग भनेको हो। भङ्ग भनेको विनाश हो। अनि अब यसको जवाबमा चाहिँ यहाँ व्याख्यान यसरी दिएको छ, रूपको आरम्भन गरेर चित्त उत्पन्न भएर विनाश हुन्छ। रूप भनेको जेसुकै चिजको पनि आरम्भन गरेर विचार गरेर समातेर मनले समातेर ग्रहण गरेर चित्त उत्पन्न हुन्छ। अनि त्यो चित्त पनि विनाश हुन्छ। अनि विनाश हुन्छ। अनि त्यस आरम्भनलाई, जुन चिजलाई हेरेको हो त्यो चिज, त्यस आरम्भनलाई विचार गरेर त्यस चित्तको विनाशलाई अर्थात् चाहिँ भङ्गलाई देख्दछ। चित्तको विनाशलाई कसरी हेर्ने त भन्दाखेरि त्यो जुन चिजमा चाहिँ हामीले चाहिँ मन राखेको हो त्यही चिजलाई चाहिँ हेर्दा हेर्दै चित्त पनि विनाश भएको देख्छ। अनि अब भङ्ग भएको अथवा विनाश भएको देख्छ। अनि त्यसरी हेर्नुलाई त्यसलाई चाहिँ अनुपस्सना भन्दछ। अनुपस्सना गर्ने, हेर्ने। अनुपस्सना भनेको ज्ञान हो। अनि अब कसरी हेर्छ त, यो व्याख्यान गरेकोलाई नै सोधेको हो। कसरी हेर्छ त भन्नाले त्यो योगीले उसले जुन चिजलाई चाहिँ हेरेको हो त्यसलाई चाहिँ अनित्यको रूपमा हेर्दछ। जेसुकै चिजलाई हेरे तापनि, मान्छेलाई हेरे तापनि त्यो चिज पदार्थ त्यो अनित्यको रूपमा हेर्दछ। त्यो अनित्य छ कि नित्य छ त? जेसुकै चिज पनि अनित्य नै होइन। अनि त्यस कारण त्यो योगीले त्यसलाई चाहिँ अनित्यको रूपमा हेर्दछ, नित्यको रूपमा होइन। यो जोड दिनुको लागि यो नेगेटिभ पोजिटिभ नेगेटिभ दिएको हो। अनित्यको रूपमा हेर्दछ, नित्यको रूपमा होइन। अनि दुःखको रूपमा हेर्दछ। दुःख जुनसुकै चिजको पनि त्यो परिवर्तन हुन्छ, के हुन्छ, त्यो नै चाहिँ दुःख हुन्छ होइन। अनि त्यस कारण त्यो दुःखको रूपमा पनि हेर्दछ, सुखको रूपमा होइन। अनात्माको रूपमा हेर्दछ, आत्माको रूपमा होइन। खोकी लागेको छ एकछिन है। अनित्यको रूपमा हेर्दछ, नित्यको रूपमा होइन। दुःखको रूपमा हेर्दछ, सुखको रूपमा होइन। अनात्माको रूपमा हेर्दछ, आत्माको रूपमा होइन। त्यो आत्मा भए त अब परिवर्तन पनि नहुनु पर्ने होइन। अब त्यो चाहिँ त्यस कारण त्यो अनात्माको रूपमा हेर्दछ। अनि त्यस हेर्दा हेर्दै उसले चाहिँ
त्यस चिज पदार्थ व्यक्ति जसलाई हेरेको हो त्यसप्रति चाहिँ ऊ असन्तुष्ट हुन्छ, नमज्जा हुन्छ, उदास हुन्छ हैन, निर्वेद प्राप्त गर्छ। ऊ चाहिँ त्यस चिज पदार्थप्रति त्यो घृणित पनि हुन सक्छ, दिक्क हुने हैन, किन भन्दाखेरि दुःख अनात्मा त्यस्तो मात्रै भयो। अनि उसले चाहिँ त्यो निर्वेदलाई प्राप्त गर्दछ, अभिनन्दन गर्दैन। त्यो चिज पदार्थ व्यक्ति जो हो त्यो चाहिँ अनित्य हो, त्यसलाई चाहिँ अब निर्वेद त्यो असन्तुष्ट भइसकेपछि त्यसलाई चाहिँ स्वागत गर्दैन, त्यसमा चाहिँ आनन्द मान्दैन व्यक्ति पदार्थ जेसुकै पनि। अनि त्यसलाई चाहिँ विराग गर्दछ। विराग भनेको अब रागको उल्टो, त्यसलाई चाहिँ लोभ गर्दैन, राग गर्दैन, आसक्तको दृष्टिले हेर्दैन, अनि भवतृष्णाको दृष्टिले हेर्दैन, काम तृष्णाको दृष्टिले हेर्दैन। अनि विराग गर्दछ, राग गर्दैन। अनि निरोध गर्दछ। त्यो मनमा भएको जुन राग हो अथवा चाहिँ भवतृष्णा इत्यादि हुने हो त्यसलाई चाहिँ हेर्ने दृष्टि त्यो भवतृष्णाको रूपमा नहेरी काम तृष्णाको रूपमा नहेरी त्यो रागलाई चाहिँ उसले चाहिँ निरोध गर्दछ, उत्पन्न गर्दैन, राग उत्पन्न गर्दैन। उसले चाहिँ त्यसलाई चाहिँ त्याग गर्दछ, ग्रहण गर्दैन। अनि अनित्यको रूपमा हेर्दै नित्य संज्ञालाई त्याग गर्दछ। अब कुनै व्यक्तिले कुनै चिजलाई बा चाहिँ मन बा जेसुकै होस् उसले चाहिँ नित्य भनेर ठानिराखेको भएदेखि, अब आत्मा छ, आत्मा नित्य बा चाहिँ के नित्य भनेर सम्झिराखेको भएदेखि उसले चाहिँ आफैले त्यो परिवर्तन भएको विनाश भएको देख्दाखेरि अब उसले त अनित्य भनेर थाहा भयो नि, होइन? अनि थाहा भन्दाखेरि उसले चाहिँ अनित्यको रूपमा हेर्दै नित्य संज्ञालाई, नित्य भनेको विचारलाई नै छोडिदिन्छ। यो त होइन रहेछ, यो त किन भन्दाखेरि आफैले ज्ञानले देखिसक्यो। त्यस कारण उसले चाहिँ त्यो नित्य संज्ञा अथवा चाहिँ नित्य भन्ने विचार ज्ञानलाई चाहिँ उसले त्याग गर्दछ। अनि दुःखको रूपमा हेर्दै सुख संज्ञालाई चाहिँ त्याग गर्दछ। जुन पदार्थ चिज व्यक्ति आदिलाई चाहिँ त्यो सुखको रूपमा लिइराखेको अनि त्यो दुःखको रूपमा चाहिँ देखिसकेपछि उसले चाहिँ सुख संज्ञालाई चाहिँ त्याग गर्दछ। अनि अनात्माको रूपमा हेर्दै आत्मा संज्ञालाई त्याग गर्दछ। अनि आत्मा होइन भनेर चाहिँ त्याग गर्दछ। निर्वेदलाई प्राप्त गर्दै अभिनन्दनलाई त्याग गर्दछ। निर्वेदन उदास हुने, असन्तुष्ट हुने, नमजा हुने भएको हुनाले उसले चाहिँ अभिनन्दन गर्दैन, त्यसलाई चाहिँ त्याग गर्दछ। त्यसमा चाहिँ राग गर्दैन, लोभ गर्दैन, रागलाई त्याग गर्दछ। निरोध गर्दै उत्पत्ति गर्दैन, रागलाई चाहिँ उत्पत्ति गर्दैन, उत्पन्न गर्दैन। त्याग गर्दै ग्रहण गर्दैन, त्यसलाई चाहिँ त्याग गर्दै, किन भन्दाखेरि त्यो अनित्य दुःख अनात्मा दुःखको खानी त्यो बुझेर आउँदाखेरि त्यसलाई चाहिँ त्याग गर्दै लान्छ। अब त्यस्तै हामीले चाहिँ एउटा चाहिँ रूपको मात्रै यहाँ चाहिँ कुरा गरेर बसेका छौँ। रूप एउटा चाहिँ आरम्भनको भनेर। अनि आरम्भन जेसुकैको पनि आरम्भन हुन सक्दछ। अब विशेष गरी यहाँ चाहिँ अहिले भन्नु लागेको अब रूपको आरम्भन गरेर चित्त उत्पन्न भएर विनाश हुन्छ भनेर मैले भनिसकेँ। अब त्यस्तै नै वेदनाको आरम्भन गरी चित्त उत्पन्न भएर विनाश हुन्छ। अनि संज्ञाको आरम्भन गरी चित्त उत्पन्न भएर विनाश हुन्छ। संस्कारको आरम्भन गरी चित्त उत्पन्न भएर विनाश हुन्छ। विज्ञानको आरम्भन गरी चित्त उत्पन्न भएर विनाश हुन्छ। जन्म, बुढ्याई, मरण, चक्षु इत्यादिको आरम्भन गरेर चित्त उत्पन्न भएर विनाश हुन्छ। अनि त्यस कारणले अनि त्यही पहिलाकै त्यो दोहोरो गरेर सोच्नुपर्छ। अनि अन्तमा आएर त्याग गर्दै त्यसलाई चाहिँ ग्रहण गर्ने छोड्दछ, ग्रहण गर्दैन। अनि
विपसनाको तह तहलाई देखाउँदै त्यहाँ चाहिँ विभिन्न गाथाहरू पनि बताइराखेको छ। पहिलाको गाथा हो वत्थु सङ्कमनाचेव पन्याय च विवर्तना आवजना बलञ्चेव पति सङ्खा विपसना भनेर एउटा गाथा दिएको छ। यसको अर्थ के त भन्दाखेरि वस्तुको सङ्क्रमण गर्नु, प्रज्ञाको स्थानान्तरित गर्नु अनि सोच्नु, यो चाहिँ सोचेर आएको विपसना हो। यति मात्रै भन्दाखेरि त बुझ्नु गाह्रो छ, गाथाको अर्थ मात्रै हुन्छ। अनि व्याख्यान यो हो कि वस्तुको सङ्क्रमण गर्नु भनेको हाम्रो चाहिँ अब अस्ति यहाँ चाहिँ अब टिभीमा समाचार आयो नि बर्ड फ्लू सङ्क्रमण गर्यो होइन। सङ्क्रमण गर्नु भनेको चाहिँ त्यो फैलनु हो। अनि अब वस्तुको सङ्क्रमण गर्नु भनेको अब वस्तुको फैलावट जस्तो भयो। तर चाहिँ यहाँ चाहिँ वस्तु नै मेरो विचारमा त्यो शब्दले चाहिँ वस्तुको सङ्क्रमण भने तापनि वस्तु फैलिने होइन कि हाम्रो चाहिँ विपसना ज्ञान मन फैलने हो। अनि अब यो चाहिँ त्यस्तो हुँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि वस्तुको सङ्क्रमण गर्नु भन्दाखेरि रूप वेदना आदि एउटाको भङ्गलाई देखेर अर्थात् चाहिँ विनाशलाई देखेर फेरि जुन चित्तले भङ्गलाई देख्यो त्यसको पनि भङ्गलाई देख्ने किसिमले पहिलेको वस्तुबाट अर्को वस्तुमा सर्नु सङ्क्रमण गर्नु हो। यसको मतलब अब यो हामीले चाहिँ भनौँ कि घरैलाई चाहिँ हेरिराखेका छौँ अथवा चाहिँ पानी उमालिराखेका छौँ होइन। अब पानी उमालिराख्दाखेरि पानी त सुक्दै गयो नि होइन। अनि सुक्दै जाँदाखेरि त्यो सुकेको पानीमा त मन त हुँदैन नि होइन, बाँकी भएको पानीमा पो जान्छ नि होइन। अनि त्यस कारण त्यसलाई चाहिँ फैलेको विपसना ज्ञान चाहिँ साधारण विपसना ज्ञान चाहिँ फैलेको। अब वस्तुको आरम्भन गरेर अब त्यो पहिलाको वस्तु चाहिँ निरोध हुँदा विनाश हुँदा भङ्ग हुँदाखेरि अनि अर्को भङ्ग हुने किसिम अर्कोलाई पनि अब त्यो चित्तको पनि भङ्ग हुन्छ विनाश हुन्छ। अनि त्यसलाई चाहिँ हेर्ने किसिमले पहिलेको वस्तुबाट अर्को वस्तुमा सर्नु, त्यो मन सर्नु भने पनि हुन्छ। यो चिज बिग्रियो अनि यहाँ राख्ने, यो चिज बिग्रियो त्यहाँ राख्ने, त्यो चाहिँ मन चाहिँ सर्दै जाने, विपसना ज्ञान चाहिँ सर्दै जाने हो। अनि प्रज्ञाको स्थानान्तरित गर्नु पन्याय च विवर्तना भनिएको छ पालीमा। प्रज्ञाको स्थानान्तरित गर्नु भनेको के त भन्दाखेरि उदयलाई छाडेर उत्पत्तिलाई छाडेर व्ययमा स्थिर रहनु हो। अब पहिला हामीले चाहिँ भन्यौँ नि उत्पत्ति विनाशको व्याख्यान गरेर यसले चाहिँ उत्पत्तिलाई चाहिँ छरिसक्यो होइन। यसले चाहिँ व्ययको मात्रै विनाशको मात्रै कुरा गर्दैछौँ। अनि त्यस कारण प्रज्ञाले चाहिँ उदयलाई चाहिँ छाडेर अनि व्ययमा स्थिर हुन जान्छ। यो नै पन्या यो चाहिँ विवर्तना भनेको हो, अर्थात् चाहिँ प्रज्ञाको स्थानान्तरित गर्नु भनेको हो। अनि आवजना बलञ्चे हो भनेको छ पालीमा सोच्ने क्षमता छ हामीसँग, मानिससँग सोच्ने क्षमता छ, त्यो नै आवजना बल हो। सोच्ने क्षमता अर्थात् रूप वेदना आदि एउटा भङ्गलाई चाहिँ देखेर फेरि जुन भङ्ग आरम्भन युक्त बुझ्नलाई अलि हुन्छ जुन भङ्ग म फेरि भन्छु रूप वेदना आदि एउटाको भङ्गलाई देखेर फेरि भङ्ग आरम्भन युक्त भङ्गलाई चाहिँ समातेको मन, अब त्यसको पनि भङ्गलाई देख्ने, जुन मनले चाहिँ त्यो भङ्गलाई देख्यो त्यो भङ्ग देखेको मनलाई पनि त्यो भङ्ग हुन्छ नि होइन। अनि त्यो चित्तको भङ्गलाई देख्नको लागि तुरन्त मनन गर्ने सोच्ने सामर्थ्य छ। त्यो विनाश भएकोलाई चाहिँ
अब मनले देख्यो यो पनि विनाश त हुन्छ, अनि अर्को मनले तुरन्तमै सोच्ने क्षमता सामर्थ्य छ। बुझ्नु भएको छ त? हुन्छ। अनि यो आर्मनलाई विचार गरेर अर्थात् चाहिँ जानेर भङ्गलाई हेर्ने विपसना हो। अघिको गाथाको अर्थ चाहिँ यति हो। अनि अर्को गाथा छ आरम्मन अनोयेन उभो एक उवठना निरोधे अधिमुत्तता वय लक्षण विपसना। अब यसको अर्थ हो आरम्मन अनुसार दुवैलाई एक किसिमले चाहिँ निरूपण गर्नु अनि निरोधमा झुकाउ हुनु यो व्यलक्षण विपसना हो। यसले पनि बुझ्नलाई गाह्रो हुन्छ। अब यसको व्याख्यान हो जुन अब विपसना कर्मस्थान गरिरहँदा अर्थात् चाहिँ विपसना भावना गरिरहँदा जुन विषय आफूले चाहिँ लिएर ध्यान गरेको हुन्छ, आर्मन गरिराखेको हुन्छ, त्यो प्रत्यक्ष आफूले देखिरहेको, ज्ञानले मनले देखिरहेको, त्यो आर्मन गरिरहेको त्यो त परिवर्तन भएर जान्छ नि, अनि विनाश भएर जान्छ। अनि त्यो आफूले चाहिँ प्रत्यक्ष देखेको विनाश भएको देखेको अनुसार अब यो मैले देखिराखेको यो त अब विनाश हुँदैछ। त्यस्तै गरी अब अतीत कालमा चाहिँ जुन यस्तो प्रकारको जे जति छ संस्कारहरू थियो त्यो पनि विनाश भएको थियो, नाश भएको थियो। अतीत कालमा पनि जे जति थियो यस्तो अब यो अनुसार त्यो पनि विनाश भएको थियो। त्यति मात्रै होइन, भविष्यमा यस्तो चिज पदार्थ उत्पन्न भयो भनेदेखि यो पनि विनाश नै हुनेछ भनेर उसले चाहिँ अतीतको र अनागतको एउटै किसिमले चाहिँ निरूपण गर्ने, निर्णय गर्ने हुन्छ। यो निर्णय गर्ने आधार के हो त भन्दाखेरि अहिले देखिराखेको आरम्भन त्यो परिवर्तन भएको, निरोध भएको हुनाले त्यो अतीतको पनि निरोध भयो, पछिको पनि निरोध हुनेछ भनेर चाहिँ निरूपण गर्नुपर्दछ। यसरी दुवैको एक स्वभावले निरूपण गर्नुपर्दछ। दुवैको मतलब अतीतको पनि अनागत पनि दुवैको एक स्वभावले निरूपण गर्नुपर्दछ। अनि वर्तमानमा विनाशलाई, भङ्गलाई शुद्ध रूपले देख्ने भित्छु, अर्थात् चाहिँ वर्तमानमा त्यो विनाशलाई स्पष्ट रूपमा देख्ने योगी भूत र भविष्यमा पनि, भूत भनेको अतीत भयो, भविष्यमा पनि सबै संस्कारहरूलाई पहिलाको पनि पछि आउने संस्कारहरू पनि त्यो नश्वर रूपमा निरूपण गर्दछ, निर्णय गर्दछ। त्यो अतीतको संस्कार पनि निरोध अनित्य नै हो होइन, नश्वर हो। अनि पछिको संस्कार पनि त्यस्तै त्यो नश्वर हो, नाश हुने हो भनेर चाहिँ उसले चाहिँ त्यो जानिलिन्छ, निरूपण गर्दछ। अनि अब एउटा चाहिँ यहाँ उदाहरण जस्तै बिहान हेर्दाखेरि अब घाँसमा जताततै त्यो शीत परिराखेको हुन्छ, अनि घाम लाग्दाखेरि त्यो शीत त हराएर जान्छ, लोप हुन्छ। त्यस्तै यो जति पनि त्यो संस्कारहरू अथवा शरीर, मन, मान्छे, पृथ्वी जे जति छ त्यो पनि शीतको थोपा जस्तै त्यो बिलाएर जान्छ, निरोध हुन्छ भनेर उसले चाहिँ निर्णय गर्दछ, निरूपण गर्दछ। यसरी दुवैलाई भङ्ग अनुसार, दुवै मतलब अतीतको र भविष्यको संस्कारहरू दुवैलाई चाहिँ भङ्ग अनुसार, विनाश अनुसार, विनाश हुने अनुसार एक भएको निरूपण गरी त्यसै भङ्ग भनिने, भङ्ग मतलब विनाश भनिने निरोधमा झुक्छ। योगी निरोधमा झुक्छ।
निरोधमा चाहिँ गौरव गर्छ। यति मात्रै होइन, ऊ चाहिँ जसो गर्दै उसले चाहिँ त्यो निरोधमा चाहिँ बढी आकर्षित भएको हुन्छ। यो चाहिँ विलक्षण विपस्सना हो। उसले चाहिँ जुन प्राप्त गरेको छ, ज्ञान प्राप्त गरेको छ, त्यसको ज्ञानको नाउँ हो लक्षण मतलब लक्षण। विलक्षण क्षय हुने, नाश हुने, त्यो लक्षणको विपस्सना ज्ञान हो। अनि अर्को गाथा छ, आरम्भनञ्च पतिशङ्का भङ्गञ्च अनुपश्यति शून्यतो च उपत्थानं अधिपन्या विपस्सना। अनि आरम्भनलाई चाहिँ विचार गरेर मनन गरेर भङ्गलाई देख्दछ, शून्यको रूपमा देखा पर्दछ। यो अधिपन्या अर्थात् चाहिँ उच्च प्रज्ञाको विपस्सना हो। त्यो शून्यता देख्ने उच्च प्रज्ञाको विपस्सना हो। आरम्भनलाई मनन गरेर जानेर भङ्गलाई देख्दछ। त्यसो भङ्ग आरम्भन युक्त चित्तको भङ्गलाई पनि देख्दछ। पछि आउने चित्तले भङ्गलाई पनि देख्दछ। अनि शून्यको रूपमा देखा पर्दछ। यो भर्खर भनेको जस्तो यो उच्च प्रज्ञाको विपस्सना हो। अनित्य। अनि अर्को गाथा निष्कर्षणमा दिएको छ, कुशलोतीषु अनुपस्सनासु चतस्सो च विपस्सनासु च तयो उपठाने कुशलता नानादित्थिषु न कम्पतीति भनेर यो गाथा दिएको छ। यसको अर्थ के त भन्दाखेरि तीनवटा अनुपस्सनामा दखल भएको भिक्षु, अनि चारवटा विपस्सनामा कुशल भएको दखल भएको भिक्षु, अनि तीनवटा ज्ञानमा भन्नु पर्यो अथवा त्यो जान्नुमा चाहिँ कुशल भएको भिक्षु, नाना दृष्टिमा चाहिँ विचलित हुँदैन, कम्पित हुँदैन भनेको छ। अब यो पनि बुझ्नुलाई अलिक गाह्रै होला। अब तीनवटा अनुपस्सना भनेको के हो, चारवटा विपस्सना भनेको के हो हैन। यहाँ चाहिँ अब तीनवटा विपस्सना अनुपस्सना भनेको अनित्यलाई हेर्ने एउटा विपस्सना भयो, दुःखलाई हेर्ने अर्को विपस्सना भयो, अनात्मालाई हेर्ने अर्को विपस्सना भयो। यो अनित्य दुःख अनात्मालाई हेर्नेमा चाहिँ दखल भएको भिक्षु भन्ने चाहिँ अर्थमा यो तीनवटा अनुपस्सनालाई हेर्ने कुशल भिक्षु भनेको भयो। अनि चारवटा विपस्सना भनेको के त भन्दाखेरि निर्वेदलाई चाहिँ प्राप्त गर्नु, अनि विरागलाई चाहिँ प्राप्त गर्नु, निरोधलाई प्राप्त गर्नु, अनि परित्याग गर्नु। यो चारवटालाई चाहिँ चारवटा विपस्सना भनिएको छ। अब यसमा पनि दखल प्राप्त भइसकेपछि अनि तीनवटा जान्नु के त भन्दाखेरि जेसुकै चिज पनि क्षयको रूपमा, व्ययको रूपमा, शून्यको रूपमा जान्नु। अनि यसरी जानेको, यसरी हेर्नमा जान्नमा कुशल भएको व्यक्ति भिक्षु वा योगी शाश्वत दृष्टि आदि गलत दृष्टिमा प्रकम्पित हुँदैन, डराउँदैन। ऊ चाहिँ कम्पित हुँदैन। किन भन्दाखेरि उसले चाहिँ यो तथ्यहरू देखिरहेको हुनाले अरू जेसुकै आए तापनि केही उसलाई चाहिँ असर पार्दैन। अनि अब यसरी त्यो जानेको अर्थमा ज्ञान हो, अनि बुझेको अर्थमा प्रज्ञा हो। त्यसैले भनिएको छ, आरम्भनलाई विचार गरी भङ्गलाई हेर्नमा प्रज्ञा विपस्सना ज्ञान हो भनेर निष्कर्षणमा ल्याएको छ। अनि यहाँ चाहिँ अलिकति फेरि त्यो आरम्भनको
बारे केही भन्छु। अब यहाँ पनि हामीले चाहिँ त्यो हेर्ने चिज पदार्थ व्यक्ति इत्यादि अब त्यसमा राग गर्दैन इत्यादि त्यो निरोध गर्छ भन्दै आएका छौँ। अनि अब त्यो आरम्भन गर्ने चिज अघि भनेको जस्तो जुनसुकै आरम्भन पनि आरम्भन हुन सक्दछ। जस्तै अब वेदना संज्ञा संस्कार अथवा कुनै पनि काल्पनिक चिज पदार्थ पनि त्यो आरम्भन हुन सक्दछ। जस्तै हामी चाहिँ उदाहरणको लागि भनौँ होइन, आकाशमा सेतो हात्ती चाहिँ उडेर गइराखेको छ, कल्पना त भयो नि होइन, त्यो सत्य होइन। अनि त्यो आरम्भन त भयो नि, तर त्यो सेतो हात्ती त छैन, फेरि उड्ने हात्ती पनि छैन। तर मनलाई चाहिँ के त्यो समात्न त समात्यो नै काल्पनिक भए तापनि। अनि अब त्यसरी चाहिँ अब जुनसुकै आरम्भन लाए पनि मनन गरेर क्षयको रूपमा व्ययको रूपमा देख्दछ, देख्नु पर्दछ। जेसुकै आरम्भन पनि हुन्छ, रूप वेदना संज्ञा संस्कार विज्ञान इत्यादि। यो विनाशलाई हेर्ने प्रज्ञा हो, विनाशलाई हेर्ने प्रज्ञा, यो उच्च तहको प्रज्ञा हो। जुन चित्तले त्यो रूप वेदना आदि आरम्भनलाई क्षयको रूपमा व्ययको रूपमा देख्यो, त्यस चित्तको भङ्गलाई विनाशलाई पनि पछि उत्पन्न अर्को चित्तले देख्दछ। बुझ्नु भयो त? जुन चित्तले रूप वेदना आदि आरम्भनलाई क्षयको रूपमा व्ययको रूपमा देख्यो, त्यस चित्तको पनि विनाश अथवा भङ्गलाई पछि उत्पन्न अर्को चित्तले देख्दछ। बुझ्नुभयो न? हुन्छ। अब त्यसैले पुराना मानिसहरूले भनेका छन्, उसले योगीले वा जोसुकैले होइन, उसले जानेको र ज्ञान दुवैलाई देख्दछ। उसले जसले भए तापनि होइन, जसले हेऱ्यो उसले जानेको एउटा भयो, ज्ञान अर्को भयो, दुवैलाई देख्दछ। त्यो ज्ञानलाई देख्ने, मनलाई देख्ने। अब जानेकोलाई देखेको छ कि छैन, अनि ज्ञानलाई त्यो दुवैलाई देख्दछ। रूप आदि, रूप स्कन्द वेदना स्कन्द आदि स्कन्धहरूलाई अनु गरी हेर्ने, मतलब अनेक आकारले हेर्ने, बारम्बार हेर्ने गर्नु पर्दछ। बारम्बार दोहोरो दोहोरो गरेर हेर्ने। कसरी हेर्दछ त भन्दाखेरि रूप आदि जेसुकैलाई पनि अनित्यको रूपमा हेर्दछ, नित्यको रूपमा होइन। अनित्य भनेको विनाश हो, भङ्ग हो। यहाँ विनाश अर्थात् चाहिँ भङ्ग अनित्यताको परम कोटि हो, अनित्यताको सिमाना हो, परम कोटि हो, पराकाष्ठा हो। भङ्ग भनेको अनित्यताको पराकाष्ठा हो। त्यसैले त्यो विनाशलाई हेर्ने योगीले सबै संस्कारलाई अनित्यको रूपमा हेर्दछ, नित्यको रूपमा होइन। अनि त्यहाँबाट अनित्यको दुःख, दुःखको अनात्मा, अनात्मा अनि त्यसैलाई दुःखको रूपमा हेर्दछ, सुखको रूपमा होइन। अनात्माको रूपमा हेर्दछ, आत्माको रूपमा होइन। जुन अनित्य दुःख अनात्मा हो त्यसको अभिनन्दन गर्नु हुँदैन, इन्जोय गर्नु हुँदैन। अनि जसको अभिनन्दन गर्नु हुँदैन, आनन्द मान्नु हुँदैन, त्यसमा राग पनि गर्नु हुँदैन। रागलाई निरोध गर्नु पर्दछ। यसैले यसमा भङ्गानुपसना अनुसार, भङ्गलाई हेरे अनुसार अनित्य दुःख अनात्मा हुन् भनी देख्दा
संस्कारहरूमा निर्वेद प्राप्त हुन्छ। संस्कारहरू जसकै चिज अथवा व्यक्ति हैन त्यसलाई चाहिँ अब असन्तुष्ट हुने, निर्वेद प्राप्त हुने हुन्छ, निर्वेद प्राप्त गर्दछ। अभिनन्दन गर्दैन, विराग गर्दछ, राग गर्दैन। उसले यसरी राग नगर्दै लौकिक ज्ञानले नै रागलाई चाहिँ निरोध गर्दछ। लौकिक ज्ञानलाई लोकुतरसम्म नपुग्दाखेरि पनि लौकिक ज्ञानले पनि रागलाई चाहिँ निरोध गर्दछ। राग उत्पन्न गर्दैन, समुदाय गर्दैन। उसले यस्तो विरक्त देखिएको संस्कार जस्तो अरू संस्कार पनि, संस्कार चिज पदार्थ जसकै चिज पनि अतीतमा त्यो नदेखेकोलाई पनि भविष्यमा आउने नदेखेकोलाई पनि उसले चाहिँ एकै किसिमले त्यो निरोध हुने किसिमले लिन्छ। अनि त्यसमा चाहिँ लोभ गर्दैन, राग गर्दैन। अब अतीतमा गएकोलाई पनि लोभ लाग गर्दैन। अब भविष्यमा आउनेलाई पनि अब त्यो चाहिँ राग गर्दैन। त्यसलाई चाहिँ निरोध गर्दछ, उत्पन्न गर्दैन। निरोधको रूपमा नै मनन गर्दछ, निरोधलाई नै देख्दछ। समुदाय गर्दैन, समुदाय मतलब उत्पत्ति गर्दैन। यस प्रकारले सही मार्गमा लागेका, सही मार्गमा लागेका मतलब सही रूपमा देखेका, यो देख्नुलाई चाहिँ सिपालु भएको, अब त्यसै सही रूपमा हेर्नु जानेको, सही रूपमा लागेको, सही मार्गमा लागेका योगीले अनि त्यसलाई चाहिँ त्याग गर्दछ। जसकै चिज पदार्थ व्यक्ति इत्यादि ग्रहण गर्दैन। यो पनि अनित्य आदिलाई हेर्ने अनुपासना हो। यो चाहिँ तदङ्ग किसिमले, तदङ्ग भनेको अङ्ग्रेजीमा भइरहेको मोमेन्टरी भन्ने चलन छ। हाम्रो नेपालमा चाहिँ छनछनमै हुने चिजलाई चाहिँ तदङ्ग भन्छ। अब तदङ्ग किसिमले हेर्ने, छनछनमै हेर्ने हो। त्यसरी हेरेर उसले चाहिँ स्कन्धलाई र अभिसंस्कारलाई पनि त्याग गर्दछ अनि क्लेशलाई पनि त्याग गर्दछ। अब क्लेशलाई त्याग गर्दाखेरि स्कन्धलाई पनि, स्कन्ध भनेको रूप, वेदना, संज्ञा, संस्कार इत्यादि भयो। अनि अभिसंस्कार भनेको काम हो, कर्म बनाउने प्रक्रिया हो। अनि जुनसुकै त्यो अङ्ग्रेजीमा भइरहेको पर्फर्मेन्स भन्ने चलन छ, अनि डुइङ पर्फर्मेन्स, त्यो चाहिँ क्रिएसन, त्यो बनाउने चिज पदार्थ जुन हामीले चाहिँ शरीर, मन, वचनबाट कर्म बनाउने इत्यादि केही चिज बनाउने हुन्छ। अब त्यसलाई पनि त्याग गर्दछ। अब क्लेश त्याग भएपछि त्यसलाई पनि त्याग गर्दछ। अनि अब शरीरलाई अथवा चाहिँ मनलाई जे हो त्यो सबैलाई चाहिँ त्याग गर्ने हुन्छ। किन त भन्दाखेरि उसले चाहिँ संस्कृतको दोषलाई देखेको हुन्छ। संस्कृत भनेको सृजना, त्यो फेरि जबसम्म चाहिँ उत्पन्न हुन्छ तबसम्म त विनाश हुन्छ नि। अनि त्यस कारण त्यो सृजनाको दोषलाई, संस्कृतको दोषलाई चाहिँ देख्नाले ऊ चाहिँ त्यसको विपरीत भएको निर्वाणमा झुक्छ, निर्वाणमा जान्छ। जे जति छ त्यो चाहिँ विनाश हुन्छ भनेर चाहिँ त्यो देख्ने जान्ने व्यक्ति, अनि त्यसको चाहिँ विपरीत त्यो निर्वाण, त्यो विनाश नहुने चिजमा उसको मन चाहिँ जान्छ, झुक्छ, ऊ चाहिँ निर्वाणमा जान्छ। अनि आर्मनलाई मनन गरेर भङ्गलाई हेर्दछ। योगीलाई शून्यको रूपमा जानकारी हुन्छ। त्यसैले पुराना मानिसहरूले चाहिँ भनेका छन्, खण्डा निरुद्धन्ति नचत्थि अन्यो, खण्डान निरोध मरणन्ति उच्चति, तेसं खयं पश्यति अपमत्तो, मनिङ विज्जङ वजिरेन योनिसो। यो चाहिँ पुराना मानिसहरूले भनिराखेको भनेर चाहिँ उल्लेख भएको गाथा हो।
यसको अर्थ के त भन्दाखेरि स्कन्धहरू निरोध हुन्छन्। स्कन्धहरू निरोध हुन्छन्। स्कन्धहरू भनेको त्यही पञ्चस्कन्ध, रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध, यी सबै निरोध हुन्छन्। अरू केही छैन रे। यो निरोध हुँदाखेरि अरू चाहिँ केही त्यो नित्य के भनेको केही पनि छैन। त्यसकारण स्कन्धहरू निरोध हुन्छन्, अरू केही छैन। स्कन्धहरूको निरोधलाई मरण भनिन्छ। त्यो निरोध हुँदा दाह संस्कार गरे मरण भयो, मरण भनिन्छ। अनि तिनका क्षय उसले त्यो योगीले तिनका क्षयलाई चाहिँ ध्यानपूर्वक हेर्छ। तिनका क्षय मतलब त्यो स्कन्धहरूको क्षयलाई चाहिँ ध्यानपूर्वक हेरिरहन्छ। वज्रले मणिलाई पाल पार्ने व्यक्तिलाई जस्तै भनेको छ। अब वज्रले अथवा चाहिँ त्यो डायमन्डले त्यो मणिलाई चाहिँ त्यो पाल पार्ने व्यक्तिले उसको ध्यान चाहिँ त्यही पालमा मात्रै जान्छ नि होइन। एकदम जोडले उसले हुन्छ, उसको ध्यान आकर्षण त्यो मणिको रङ्ग आकार प्रकार मतलब छैन त्यो बेलामा होइन। त्यही पालमा मात्रै उसको चाहिँ ध्यान आकर्षित हुन्छ। त्यस्तै योगीले अथवा चाहिँ उसले त्यो स्कन्धहरूको क्षयलाई चाहिँ त्यो क्षय मात्रै त्यो गएको निरोध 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 भइराखेको त्यसलाई मात्रै ध्यानपूर्वक हेरिरहन्छ अरे। अनि अब त्यसरी हेर्दाखेरि अब उसलाई चाहिँ अब ज्ञान प्राप्त भएको भयो होइन। निरोध नभएको नै निरोध हुन्छ। अब निरोध नभएको अब जे जति छ अनिरुद्धमेव निरुद्धति अभिज्जमेव भिज्जति। यसको अर्थ हो निरोध नभएको नै निरोध हुन्छ, विनाश नभएको नै विनाश हुन्छ। अब विनाश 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 भइराखेको निरोध भइराखेको उसले चाहिँ त्यो हेरिरहन्छ। यस प्रकार मनन गर्दै हेर्दाखेरि अनि उसलाई चाहिँ जेसुकै चिज पदार्थ संस्कार भनेको अब उसलाई चाहिँ यस्तो हुन्छ कि जसरी कमजोर त्यो माटोको भारा, भिजेको माटोको भारा त्यो सजिलैसँग फुट्ने हो। अब मानिसलाई चाहिँ माटोको भारा भिजेको भारा भन्दाखेरि उसलाई चाहिँ सोच आउँछ नि यो चाहिँ अब सजिलैसँग फुट्छ भनेको। त्यस्तै उसलाई चाहिँ अब सबै थोक चाहिँ यसै सजिलैसँग विनाश हुन्छ भनेर उसले चाहिँ जानिरहन्छ। जस्तै त्यो मसिनो सूक्ष्म धुलोहरू उड्ने हो त्यसरी नै त्यो स्कन्धहरू त्यो धुलो भएर चाहिँ गइराखेको हुन्छ। उसले चाहिँ त्यसलाई चाहिँ जानिरहन्छ। जस्तै त्यो तिलहरू चाहिँ त्यो के भन्छ चूर्ण विचूर्ण हुने हो त्यस्तै सबै संस्कारहरू चूर्ण हुन्छ विचूर्ण हुन्छ भनेर चाहिँ उसले चाहिँ हेरिरहन्छ। अनि त्यसरी हेरिरहँदाखेरि फेरि पनि उसको चाहिँ ध्यान उत्पाद स्थिति प्रवृत्ति र निमित्तमा जान्दैन। उसले चाहिँ त्यसलाई चाहिँ पहिला नै त्यागिसकेको हुन्छ, नागिसकेको हुन्छ। अनि उसको ध्यान केमा हुन्छ त भन्दाखेरि त्यो नाश विनाश विनाश निरोध निरोध समाप्त भइरहेकोमा उसको चाहिँ ध्यान हुन्छ। त्यो नाशलाई मात्र देख्दछ। अब एउटा चाहिँ उदाहरण यहाँ दिइराखेको छ। जसरी पानी परिरहँदा ठुलो ठुलो थोप्ला पानी परिरहँदा आँखा भएको व्यक्ति मानिस त्यो पोखरीको किनारमा उभिएर अथवा कुनै दहको किनारमा उभिएर त्यो पानी परेको हेरिरह्यो भनेदेखि त्यो ठुलो ठुलो थोप्ला पानी त्यो दहमा त्यो पानीको स्टवमा पर्दाखेरि त्यहाँ चाहिँ पानीको फोका उठ्छ। अनि फोका उठ्दै त्यो चाहिँ फेरि चाहिँ विनाश हुँदै फोका उठ्दै विनाश हुँदै गएको हुन्छ। अनि त्यस्तै नै सारा संसार यो उठ्दै विनाश भएर जान्छ भनेर उत्पन्न भएर छिटो छिटो नाश हुन्छन् भनी उसले चाहिँ हेरिरहन्छ, देखिरहन्छ। सारा संसार सारा संस्कार नै विनाश हुन्छ। यसरी नै सारा संस्कारहरू नाश हुन्छन् भनी देख्दछ। यस्तो योगीको प्रसङ्गमा भगवान बुद्धले धम्मपद गाथामा
भनिराख्नु भएको छ। यो धम्मपद गाथा 170 हो। यथा बुब्बुलकं पश्ये यथा पश्ये मरीचिकं एवं लोकं अवैखन्तं मत्सु राजा न पश्यति। पानीको फोकालाई हेरे जस्तै मृगजललाई हेरे जस्तै यो लोकलाई चाहिँ हेरिरहनेलाई मृत्युराजले देख्दैन। यसको मतलब हो अब त्यो पानीको फोका छिटो छिटो त्यो विनाश हुन्छ भने मृगजल त झन् त्यो नभएको त्यो चाहिँ अब डेलुजन मात्रै हुन्छ। त्यस्तै यो संसार पनि त्यस्तै हो भनेर यो लोकलाई हेरिरहने। यहाँ चाहिँ लोकको मतलब बाहिरको लोक भन्दाखेरि पनि आफ्नै त्यो पञ्चस्कन्धको लोक हो। अब त्यसरी हेर्ने व्यक्तिलाई चाहिँ अरहत्व प्राप्त हुन्छ। अनि अरहत भइसकेपछि ऊ चाहिँ पुनर्जन्म हुनु पर्दैन। त्यसले उसलाई चाहिँ वो कालले देख्दैन भनेको हो, मृत्युराजले देख्दैन। सबै संस्कारहरू नाश हुन्छन् भनी देखिरहने योगीलाई आठ प्रकारका राम्रा फल सहित भङ्गलाई अर्थात् चाहिँ विनाशलाई हेर्ने ज्ञान बल प्राप्त हुन्छ। मतलब उसले चाहिँ त्यो सबै विनाश हुन्छ भनेर चाहिँ हेरिरहेको व्यक्तिलाई एउटा त उसलाई चाहिँ सबैभन्दा फाइदा ज्ञान बल नै प्राप्त भयो। त्यसको साथसाथै अर्को 8वटा राम्रा परिणाम फलहरू पनि प्राप्त हुन्छ। यो 8वटा परिणाम यस प्रकार छन्। एउटा भवदृष्टि त्याग हुने। भवदृष्टि मतलब त्यो निरन्तर जन्म हुन्छ, शाश्वत दृष्टि हुन्छ नि। शाश्वत दृष्टि गलत दृष्टि त्यो चाहिँ निरन्तर जन्म हुन्छ भने चाहिँ शाश्वत दृष्टि गलत दृष्टिलाई चाहिँ त्याग हुन्छ, एउटा भयो। अर्को जिउने इच्छा नै परित्याग हुने। अब सबै त्यो जहिले पनि विनाश नै भइराखेको देख्नेलाई चाहिँ अब जिउने इच्छा परित्याग हुने, दुईटा भयो। अनि 3वटा सर्वदा भावना युक्त हुने, सधैँ भावना युक्त हुने। अनि 3 भयो। अनि 4 शुद्ध आजीविकाको हुने। उसको आजीविका अब कसैलाई छल्ने के गर्ने त्यो चाहिँ केही पनि कल्पना पनि हुँदैन, उसको आजीविका शुद्ध हुने हुन्छ। अनि 5 विभिन्न कार्यक्रममा चाहिँ सङ्घर्ष गर्ने जुन उत्सुकता हुन्छ त्यो चाहिँ त्याग्ने हुन्छ। 6 भयरहित हुन्छ। अब जीवनलाई नै त्याग्नेलाई भएको के त भने भयरहित हुन्छ। अनि 7 शान्ति र कोमलताको लाभी हुन्छ। शान्ति भनेको सहने भयो, कोमलता नै भयो, त्यो लाभी हुन्छ। अनि घृणा र आसक्ति माथि विजय प्राप्त हुन्छ। यो 8वटा फल प्राप्त हुन्छ भङ्गलाई चाहिँ हेर्नेलाई। त्यसैले पुराना मानिसहरूले भनेका छन् भने चाहिँ यहाँ चाहिँ अरू पनि दिइराखेको छु। म चाहिँ पाली नभनिकन नेपालीमा मात्रै भन्छु। यी 8 उत्तम फलहरूलाई, उत्तम गुणहरूलाई देखेर उसले योगीले संस्कारहरूलाई फेरि फेरि जानिरहन्छ, बुझिरहन्छ। भङ्गलाई देखेर अमृतलाई प्राप्त गर्नको लागि शिरको फिता बलेको मुनिले जस्तै भनेर उपमा दिएको छ। अब भङ्गलाई, विनाशलाई देखेर अमृत भनेको निर्वाण भयो, भङ्ग भनेको विनाश भयो, अनि अमृत भनेको निर्वाण भयो। अब भङ्गलाई देखेर अमृतलाई प्राप्त गर्नको लागि शिरको फित्ता बलेको मुनिले जस्तै। मुनि भनेको यहाँ चाहिँ योगी हो, साधु सन्त, यो उपासना ध्यान गरिराखेको व्यक्ति हो।
अब शिरको फिता बलिसकेपछि उसलाई चाहिँ के को आशा बाँकी छ त होइन। अब उसले त अब जोड तोडले अब त्यो अमृत प्राप्त गर्नेमा नै जोड दिन्छ नि। त्यसरी नै अब विपස්සना भावना गर्ने यो भङ्गलाई चाहिँ हेरेर ध्यान गर्नेले यसरी गर्नुपर्छ भनेर यो उदाहरण दिइराखेको हो। अब उसले संस्कारहरूलाई फेरि फेरि बुझ्दछ। भङ्गलाई देखेर अमृतलाई प्राप्त गर्नको लागि शिरको फिता बलेको मुनिले जस्तै भनिराखेको छ। अनि अब आजको धर्मदेशनाको विषय भङ्गानुपස්සना ज्ञान निर्देश अर्थात् भङ्गलाई विनाशलाई हेर्ने ज्ञानको विश्लेषण व्याख्यान हो। अब मोटी रूपमा यो व्याख्यान यही समाप्त गर्न चाहन्छु। अब भवतु सब मङ्गल। यहाँहरूको केही प्रश्न छ भनेदेखि स्वागतै छ।